छन् र बाँकी कहाँ सबै छन् जाति यहाँ कोही छन् र बाँकी कहाँ सबै छन् जाति यहाँ गरेका मिली सबै गुराँस पनि फुल्छ यहाँ एउटै हो सबको रहर बनाऊ यो हाम्रो सहर एउटै हो सबको रहर बनाऊ यो हाम्रो सहर हाम्रो विराटनगर। नमस्कार, हार्दिक स्वागत तथा न्यानो अभिवादन भाइ बहिनीहरू। आज हामी कक्षा 10 को विज्ञान विषय अन्तर्गत ग्राभिटी र ग्राभिटेसनको सम्बन्धमा छलफल गरिरहेकै कुरालाई कन्टिन्यू गर्नेछौँ। आज हामी विशेष गरी न्युटन्स ल अफ ग्राभिटेसनसँग सम्बन्धित रहेर केही छलफलहरू अर्थात् भनौँ केही न्युमेरिकल टाइपका प्रब्लमहरूको सल्युसनहरू निकाल्ने प्रयत्न गर्नेछौँ। र भाइ बहिनीहरूलाई मैले गत कक्षामा केही न्युमेरिकल प्रब्लमहरू होमवर्कको रूपमा छोडेर गएको थिएँ। मलाई आशा छ भाइ बहिनीहरूले ती न्युमेरिकल प्रब्लमहरूको सल्युसन निकालेर बसेका छौ। यदि तिमीहरूले त्यो न्युमेरिकलको सल्युसन निकाल्न सकेका छैनौ भने पनि कहाँ कुन तरिकाले त्यो न्युमेरिकललाई सर्ट आउट गर्नुपर्ने हो भनेर त्यसको सल्युसनको लागि पर्खेर बसिरहेका छौ। आजको क्लास सुरु गरौँ भाइ बहिनीहरू। आज हामी हाम्रो कक्षामा के गर्नेछौँ त हेरौँ त भाइ बहिनी स्क्रिनमा। आजको कक्षामा हामी विशेष गरी रिभ्यू अफ न्युटन्स ल अफ ग्राभिटेसन, त्यसै गरी सल्युसन अफ सम होमवर्क प्रब्लम दैट आई गेव यू इन प्रिभियस क्लास. Similarly, we will be seeing more mathematical problem, word problem we basically call. Similarly, we will be seeing acceleration due to gravity. र हामीलाई समयले साथ दियो भने न्युमेरिकल प्रब्लम रिलेटेड टु एक्सिलरेसन ड्यू टु ग्राभिटीको बारेमा पनि केही चर्चा गर्ने मेरो प्रयत्न रहनेछ। ल त भाइ बहिनीहरू सुरु गरौँ आजको कक्षा न्युटन्स ल अफ ग्राभिटेसनको रिभिजनबाट। गत कक्षामा मैले न्युटन्स ल अफ ग्राभिटेसनको पुरा छलफल गरेको छु र त्यो छलफलमा हामीले के कुरा पत्ता लागेका थियौँ और के कुरा भनेका थियौँ भने कुनै दुईटा अब्जेक्टहरूको बीचमा उत्पन्न हुने फोर्स अफ ग्राभिटेसन डाइरेक्टली प्रोपोर्सनल टु द प्रोडक्ट अफ देयर मासेस हुन्छ र इन्भर्सली प्रोपोर्सनल टु द स्क्वायर अफ द डिस्टेन्स फ्रम देयर सेन्टर हुन्छ। यति कुरा हामीले गत कक्षामा छलफल गरेका थियौँ र यही छलफलसँग सम्बन्धित रहेर भाइ बहिनीहरूलाई मैले यी दुईवटा, भाइ बहिनीहरू स्क्रिनमा हेर्न सक्छौ, यी दुईवटा न्युमेरिकल प्रब्लमहरू होमवर्कको रूपमा छोडेर गएको थिएँ र आज यो न्युमेरिकल प्रब्लमका केही हिन्टहरू बताउन म गइराखेको छु र मलाई आशा छ त्यति हिन्ट प्राप्त गरिसकेपछि भाइ बहिनीहरूले यी न्युमेरिकल आफै पनि सल्भ गर्न सक्नेछौ। अब हेरौँ त पहिलो प्रश्नको समाधान। फाइन्ड द फोर्स अफ ग्राभिटेसन बिट्विन अ म्यान अफ 50 kg एन्ड स्ट्यान्डिङ अन द सर्फेस अफ अर्थ। द रेडियस अफ द अर्थ इज 6400 किलोमिटर। सो यसलाई सल्भ गर्नको लागि फर्स्ट अफ अल वी विल सिम्पली कीप द थिङ्स द्याट वी आर प्रोभाइडेड विथ द फर्स्ट वान इज मास अफ द पर्सन। सो जेनरली हामी सानो अब्जेक्टको मासलाई सानो लेटरले सबस्क्रिप्टले रिप्रेजेन्ट गर्छौँ। त्यसैले हामीले m को भ्याल्यु 50 kg राखेका छौँ भने हामीलाई मान्छे र अर्थको बीचको फोर्स अफ अट्र्याक्सन निकाल्नको लागि पक्कै पनि अर्थको मास चाहिन्छ। त्यो मास हाम्रो क्वेसनमा छैन र भाइ बहिनीहरूलाई म यो कुरा जानकारी गराउन चाहन्छु कि अर्थसँग सम्बन्धित प्यारामिटरहरू हामीले जानकारीमा राख्नुपर्छ, किनभने अर्थलाई हामी सबभन्दा सजिलो बेसिक रिफरेन्सको रूपमा लिन्छौँ। त्यो रिफरेन्सको रूपमा लिने हुनाले अर्थसँग रिलेटेड प्यारामिटरको भ्याल्युहरू चाहिँ हामीलाई याद हुनुपर्छ। कहिलेकाहीँ क्वेसनमै यी कुराहरू प्रदान गरिन्छ भने कहिलेकाहीँ यी प्यारामिटरहरू क्वेसनमा अभाइलेबल हुँदैन र यो प्रश्नमा पनि भाइ बहिनीहरूले पक्कै देखेका छौ यो प्रश्नमा त रेडियस अफ द अर्थ राखेको छैन, त्यसैले मास अफ द अर्थ राखेको छैन। त्यसैले हामीले हाम्रो अन्डरस्ट्यान्डिङबाटै
मास अफ द अर्थ राख्छौँ र मास अफ द अर्थ हामीले सबैलाई थाहा छ लगभग 6 × 10⁻24 kg छ र डिस्टेन्स बिट्विन द सेन्टर्स हामीले मान्छे र अर्थको सेन्टर बीचको फोर्स अफ एट्र्याक्सन निकाल्दैछौँ त्यो निकाल्नको लागि हामीलाई डिस्टेन्स बिट्विन देयर सेन्टर्स चाहिन्छ। अब एउटा इन्ट्रेस्टिङ कुरा के हुन्छ भने अर्थको रेडियसको कम्पेरिजनमा मान्छेलाई स्फेरिकल मान्ने हो भने मान्छेलाई स्फेरिकल अब्जेक्टको रूपमा मान्ने हो भने मान्छेको रेडियस चाहिँ अर्थको रेडियसको कम्पेरिजनमा नेग्लिजिबल हुन्छ। त्यसैले दुईटा अब्जेक्टको बीचको डिस्टेन्स अर्थात् भनौँ दुईटा अब्जेक्टको सेन्टरको डिस्टेन्स भन्नु नै लगभग अर्थको रेडियस जति हुन्छ। ओके र त्यसपछि हामी राख्छौँ डिस्टेन्स इक्वल टु रेडियस विच इज गिभन इक्वल टु 6400 किलोमिटर। हामी जेनेरली सबै न्युमेरिकलहरू एसआई सिस्टममा क्याल्कुलेट गर्छौँ त्यो भएको हुनाले मैले किलोमिटरलाई मिटरमा चेन्ज गरेको छु र न्युटन्स ल अफ ग्राभिटेसनबाट हामीले प्राप्त गरेको इक्वेसनलाई नै हाम्रो सल्युसनमा ल्याएर राखेको छु। हेरौँ त भाइ बहिनीहरू हामीले पढेको F इक्वल टु gm1m2/d² थियो। ओके र यहाँनिर मैले m2 को सट्टामा क्यापिटल M राखेको छु माथि र भाइ बहिनीहरूले पनि यो m2 को सट्टामा क्यापिटल M राख्न सक्छौ। जस्तो कि मैले सिम्प्लिफाइड भ्यालु राख्दाखेरि क्यापिटल M लाई m2 को रूपमा प्रयोग गरेको छु र यो फर्मुलामा क्यापिटल G को भ्यालु हामीलाई थाहा छ, स्मल m को भ्यालु पनि थाहा छ, क्यापिटल M अर्थात् m2 पनि थाहा छ, रेडियस अर्थात् डिस्टेन्स बिट्विन सेन्टर पनि थाहा छ र यी सबै भ्यालुहरू राखेर हामीले यो क्याल्कुलेसन गर्न सक्छौँ। त भाइ बहिनीहरू यो त्यो थियो पहिलो प्रश्नको समाधान। अब म भाइ बहिनीहरूलाई दोस्रो प्रश्नतर्फ लाँदैछु। दोस्रो प्रश्नमा हेरौँ त फाइन्ड द two objects of mass 20 kg each are separated through 5 meters from their centers. Find the force between them. When? What happens to the force if the distance between them is reduced to half and double keeping their mass same? Okay? यहाँ विशेष गरी तीनटा प्रश्न सँगसँगै छन्। पहिलो पार्टमा हामीले फोर्स अफ एट्र्याक्सन बिट्विन देम निकाल्नु छ भने दोस्रोमा फोर्स अफ एट्र्याक्सन नै निकाल्नु छ तर डिस्टेन्स केही परिवर्तन भएको छ भने तेस्रो प्रश्नमा पनि डिस्टेन्सको भ्यालु अलिकति फरक छ। र भाइ बहिनीहरूलाई यो प्रश्नको समाधान चाहिँ म बोर्डमा गरेर देखाउन चाहन्छु। हेरौँ त भाइ बहिनीहरू बोर्डतर्फ म यसलाई डायग्रामेटिक रूपमा पनि रिप्रेजेन्ट गर्न चाहन्छु। दोस्रो प्रश्नको पहिलो पार्ट फर्स्ट पार्ट हामीलाई अब्जेक्टको मास दिएको छ र म मान्छु दुईटा अब्जेक्टहरू छन् र टु अब्जेक्ट्स अफ मास 20 kg इच भनेको छ। अर्थात् भनौँ यो पहिलो मास m1 र यो दोस्रो मास m2 हो भने यो m1 को भ्यालु पनि 20 kg छ, त्यसै गरी m2 को भ्यालु पनि 20 kg नै छ। सिमिलरली अर्को इन्फर्मेसन हामीलाई के छ भने दुईटा अब्जेक्टको सेन्टर बीचको डिस्टेन्स पनि d, कहिलेकाहीँ हामी d ले रिप्रेजेन्ट गर्छौँ, कहिलेकाहीँ स्मल r ले रिप्रेजेन्ट पनि गर्न सक्छौँ। यु आर फ्री टु चुज वाट लेटर यु आर फ्यामिलियर विथ। द डिस्टेन्स बिट्विन दिज टु अब्जेक्ट्स अब्जेक्ट इज 5 मिटर। सो हामीले न्युटन्स ललाई फेरि रिकल गर्यौँ भने हामी सबै इन्फर्मेसनहरू यहाँ लेख्न सक्छौँ। हामीलाई समयको केही पाबन्दी छ, त्यो भएको कारणले भाइ बहिनीहरूलाई म यसको केही हिन्ट मात्रै प्रदान गर्न जाँदैछु। हिन्टमा हामी के गर्न सक्छौँ भने m1 को भ्यालु लेख्न सक्छौँ 20 kg, m2 को भ्यालु पनि 20 kg, d इक्वल्स टु 5 मिटर र हामीलाई फोर्स निकाल्नु छ। फोर्स बिट्विन दिज टु अब्जेक्ट इज टु बी calculated. That's why to obtain the value of this force, as your question simply suggests you what is the force between these two objects in this situation. So from Newton's law of gravitation, or simply from Newton's law, we know F equals to capital G m1 m2 divided by d square. यहाँबाट भाइ बहिनीहरूले m1 को भ्यालु, m2 को भ्यालु, त्यसै गरी d को भ्यालु र क्यापिटल G को भ्यालु, यो क्यापिटल G को भ्यालु पनि भाइ बहिनीहरूलाई थाहा छ। यदि भाइ बहिनीहरूले बिर्सेको छौ भने क्यापिटल G को भ्यालु म यहाँनिर नोट गरिदिँदैछु, 6.67 × 10⁻⁻11
न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर। यो भ्यालु हामीलाई रिपिटेडली चाहिने भएको हुनाले मैले माथिपट्टि राखेको छु। यसरी हामी यसको फोर्सको भ्यालु निकाल्न सक्छौं र भाइ बहिनीहरूलाई मैले यो काम गर्नको लागि गृह कार्यको रूपमा भए पनि अहिले नै सक्छु भने अहिले नै गर्नको लागि मैले यहाँ छोडेँ, किनकि म यो प्रश्नको हिन्टहरू डिस्कस गर्दैछु। त्यसैगरी यो प्रश्नमा दोस्रो पोर्सन पनि छ। दोस्रो पोर्सनमा के सोधिएको छ त, अलिकति त्यसलाई डायग्रामेटिक रूपले पनि बुझौं। मास अफ द ऑब्जेक्ट is given to be m1 equals to 20 kg, m2 equals to also 20 kg. It is not changed yet, but what more information we are provided with is the distance between them is reduced to half than that of the previous. Okay, पहिलेको सिचुएसनमा हाम्रो डिस्टेन्स कति थियो भाइ बहिनीहरु? 5 मिटर। अब क्वेशनले के भनेको छ, यो बेला डिस्टेन्स बिट्विन द सेन्टर अफ दिस ऑब्जेक्ट is reduced to the half of the previous. Half of the previous भन्ने बित्तिकै के बुझ्नु पर्यो त, यो हाम्रो नयाँ d, म यसलाई d ड्याश ले रिप्रेजेन्ट गर्छु किनकि त्यहाँनेरि d ले रिप्रेजेन्ट गर्ने, यहाँ पनि d ले रिप्रेजेन्ट गर्दा कन्फ्युजन हुन सक्छ। d ड्याश इक्वल्स टु d बाइ 2, किनभने हामीलाई प्रश्नले d को भ्यालु आधामा रिड्युस भएको भनेको छ। So we are simply asked what happens to their force if the distance between them is reduced to half. It is not saying anything about the mass, that's why we have to understand mass are same. Again, I am going to provide you hint here, that is m1 is 20 kg, m2 equals to 20 kg again. Now d is something different, that's why we write here d dash. D dash equals to 5 by 2, that is 2.5 meter, right? Okay, यो d dash को भ्यालु आयो भने अब हामी फोर्स इजिली निकाल्न सक्छौं। Therefore force equals to capital G m1 m2 divided by के हुन्छ त भाइ बहिनीहरु, यहाँ d होला कि d dash होला? पक्कै पनि यो बेला हाम्रो डिस्टेन्स घटेको छ, d dash भएको छ, त्यसैले हामी यहाँ d dash स्क्वायर लेख्छौं। अब यहाँ भाइ बहिनीहरुले यसका सम्पूर्ण भ्यालुहरु सब्स्टिट्युट गर्न सक्छौ र सब्स्टिट्युट गरिसकेपछि भाइ बहिनीहरुले यहाँ सर्टेन भ्यालु निकाल्न सक्छौ र यो फोर्स हो, फोर्सलाई हामी न्युटनमा मेजरमेन्ट गर्छौं र यति भइसकेपछि हामी यो फोर्स र यो फोर्सको बीचमा कम्प्यारिजन गर्न सक्छौं। र भाइ बहिनीहरुलाई म एउटा कुरा के इन्फर्म गर्न चाहन्छु भने हामीलाई थाहा छ यदि कुनै दुईटा अब्जेक्टको बीचको डिस्टेन्सलाई हामी घटाउँछौं भने त्यो बेला फोर्सको भ्यालु बढेर आउँछ र यो बेला हाम्रो डिस्टेन्स हाफ भएको छ भने फोर्स पक्कै पनि 4 टाइम्स हुनेवाला छ। त्यसैले भाइ बहिनीहरुले यो भ्यालु पत्ता लगाउने छौ र यो भ्यालु पनि पत्ता लगाउने छौ र यो दुईटाको बीचमा कम्पेयर गर्ने छौ र कम्पेयर गरिसकेपछि भाइ बहिनीहरुले यो फोर्सलाई F1 ले रिप्रेजेन्ट गरेका छौ र यो फोर्सलाई F2 ले रिप्रेजेन्ट गरेको छौ भने योर फोर्स F2 is going to be 4 times the first force. Okay, हाम्रो न्यूटन्स ल अफ ग्रेभिटेसन को छलफलको क्रममा पनि यो कुरा हामीले छलफल गरेका छौं। त्यसैगरी तेस्रो पोर्सनमा भाइ बहिनीहरुलाई म हिन्ट मात्रै प्रदान गर्न गइराखेको छु। तेस्रो पोर्सनमा यहाँ हेरौं त भाइ बहिनीहरु, यो पहिलो अब्जेक्ट, यो दोस्रो अब्जेक्ट, यसको मास 20 केजी नै छ, यसको पनि मास 20 केजी नै छ। हाम्रो प्रश्नले के भन्दै छ त, डिस्टेन्स बिट्विन देम इज डबल्ड। That means अब यो दुईटा अब्जेक्ट बीचको डिस्टेन्सलाई म क्यापिटल डी ले रिप्रेजेन्ट गर्छु भने यो चाहिँ पहिलेको डिस्टेन्स भन्दा के हुन्छ, डबल हुन्छ। डबल हुन्छ भने अब सबै इन्फर्मेसन हामीलाई थाहा हुने भयो। भाइ बहिनीहरु m1 को भ्यालु लेख्न सक्छौ, m2 को पनि भ्यालु लेख्न सक्छौ, क्यापिटल डी को भ्यालु पनि लेख्न सक्छौ, जुन 2 of 5 equals to 10 मिटर छ। यो 20 केजी नै छ, यो पनि 20 केजी नै छ। यति भइसकेपछि यिनीहरु दुईटाको बीचमा उत्पन्न हुने फोर्स अफ ग्रेभिटेसन सिम्पली वी क्यान फिगर आउट फ्रम न्यूटन्स ल अफ ग्रेभिटेसन, दैट इज F इक्वल टू कैपिटल G m1 m2 डिवाइडेड बाइ, अब d को ठाउँमा हामीले के लेख्छौं त, क्यापिटल D, किनभने यो d र यो d को भ्यालु फरक छ, त्यसैले यहाँ d स्क्वायर लेख्छौं। र यसरी यो भ्यालुहरु सब्स्टिट्युट गरिसकेपछि भाइ बहिनीहरुले
फोर्सको भ्याल्यु निकाल्नेछौँ र फेरि कम्पेयर गर्नेछौँ यो सुरुको अवस्थाको फोर्स र अन्तिम अवस्थाको फोर्समा। भाइ बहिनीहरूलाई थाहा छ फेरि पनि पहिलेको जस्तै सिचुएसन हुन्छ, यहाँनिर डिस्टेन्स रिड्युस भएको छ भने फोर्स पक्कै इन्क्रिज हुन्छ। यहाँ फोर्स के होला त, पक्कै पनि डिस्टेन्स इन्क्रिज भएको छ, डबल भएको छ भने फोर्स घट्छ र यदि डिस्टेन्स डबल हुन्छ भने पक्कै पनि फोर्स विल बी रिड्युस्ड बाई 4 टाइम्स। यसरी हामी यस्ता प्रकारका न्युमेरिकल प्रब्लमहरूको सोलुसन पनि निकाल्न सक्छौँ। त भाइ बहिनीहरूलाई मैले यो गत कक्षामा राखिदिएका गृह कार्यका प्रश्नहरूको केही समाधान, केही हिन्ट प्रदान गरेको छु भने अब म यहीसँग सम्बन्धित रहेर अरू केही थप न्युमेरिकलहरू पनि भाइ बहिनीहरूलाई देखाउन जाँदैछु। भाइ बहिनीहरू एकपटक तिमीहरू स्क्रिनतर्फ ध्यान दिन सक्छौ। मलाई लाग्छ तिमीहरूले यो बोर्डमा लेखेको कुरा कपी पनि गरिसकेका छौ होला। हेरौँ त भाइ बहिनीहरू, अब स्क्रिनमा केही न्युमेरिकलहरू आएका छन्। यो न्युमेरिकलहरूलाई हेरौँ। यसमा पनि म यी दिएका न्युमेरिकलहरूको केही समाधान निकाल्ने प्रयास गर्दैछु। पहिलो प्रश्न हेरौँ त, फाइन्ड द चेन्ज इन फोर्स अफ ग्राभिटेसन बिट्विन टू अब्जेक्ट्स if the mass of one object is doubled keeping their distance same। अब हेरौँ त भाइ बहिनी, यो प्रश्नले हामीलाई कुनै पनि प्रकारको इन्फर्मेसन दिएको छैन। अर्थात् भनौँ जसरी अघिल्ला प्रश्नहरूमा मास डिस्टेन्सको भ्याल्यु दिएको थियो त्यसै गरी यो प्रश्नले भ्याल्युहरू दिएको छैन। छैन भने यस्तो अवस्थामा पनि हामी फोर्सको भ्याल्यु कति गुणा धेरै भयो, कति गुणा कम भयो, बढेको छ या घटेको छ भन्ने कुरा क्याल्कुलेसन गर्न सक्छौँ। र यो कसरी क्याल्कुलेसन गर्न सकिन्छ त भनेर फेरि पनि भाइ बहिनीहरूलाई म बोर्डतर्फ नै ध्यान आकर्षण गराउन चाहन्छु। हेरौँ त भाइ बहिनी, प्रश्नले के भनेको छ भने कुनै दुईटा अब्जेक्टहरू छन्, ती अब्जेक्टहरू पर्टिकुलर डिस्टेन्समा छन्, त्यो डिस्टेन्सलाई हामीले चेन्ज गरेका छैनौँ तर पहिलो अब्जेक्टलाई दोस्रो सिचुएसनमा डबल गरेका छौँ। अर्थात् भनौँ यसरी हामी सिम्प्लिफाई गरौँ। पहिलो प्रश्नको समाधानको रूपमा लेट m1 and m2 be the masses of the object and d be the distance between their centers. Then what we can suppose here is, let us suppose this is the object m1 and this is another object m2। भाइ बहिनी यति त हामी सपोज गर्न सक्छौँ किनभने हामीलाई कुनै पनि इन्फर्मेसन छैन, जसै गरेर भए पनि हामी फोर्सको भ्याल्यु चाहिँ निकाल्नेवाला नै छौँ। त्यसो भए यो डिस्टेन्सलाई मैले d ले डिनोट गरेको छु र यो अवस्थामा हुने द फोर्स अफ अट्र्याक्सन बिट्विन दिज टू अब्जेक्ट इज लेट्स से f1 through the distance d. So this is our initial case. So for my simplicity I will write here I, force initial state. According to question, what is said is find the change in force of gravitation between two bodies if the mass of one is doubled keeping distance same. Okay, अब हामीलाई क्वेसनले अर्को पनि फ्रिडम दिएको छ। हामीलाई भनेको छैन अब्जेक्ट पहिलो अब्जेक्ट डबल मास भएको हो कि दोस्रो अब्जेक्ट डबल मास भएको, वान अफ देम इज डबल। सो मैले के माने त पहिलो अब्जेक्ट, यो अब्जेक्ट चाहिँ पहिलेको भन्दा डबल भएको छ र यो अब्जेक्ट के छ जस्ताको तस्तै। त्यसो भए यिनीहरूको बीचको डिस्टेन्स पनि प्रश्नले नै डी नै छ भनेको छ। त्यसो हुँदा अब यो दुईटा सिचुएसनमा हुने फोर्सलाई हामी क्याल्कुलेट गर्छौँ र म यो फोर्सलाई एफ फाइनल एफ ले डिनोट गर्दैछु। अब हामीलाई थाहा छ सिन्स फ्रम न्युटन्स ल इनिशियल फोर्स
इनिशियल फोर्स F1 इक्वल टू कति लेख्न पाइन्छ होला त F1 इक्वल टू G M1 M2 डिवाइडेड बाई हामीले डिस्टेन्स D राखेका छौं भने यहाँ D लेख्न सकिन्छ। अब यो भन्दा अरु फर्दर इन्फर्मेसन त हामीलाई थाहा छैन, त्यसैले म यो इन्फर्मेसनलाई नै इक्वेसन 1 को रूपमा लेख्छु। त्यसैगरी नाउ हाम्रो सेकेन्ड सिचुएसनमा के छ त, फोर्सको भ्यालु पक्कै चेन्ज होला किनभने हाम्रो मासको भ्यालु चेन्ज भएको छ। M1 has been increased to 2 of M1 and M2 is same as that of the previous. So now final force or force in final situation कति लेख्न पाइन्छ त, F suffix F equals to हाम्रो फर्मुला त त्यही हो G M1 M2 divided by D square नै हो। तर विचार गरौँ भाइ बहिनीहरु, यो अवस्थामा मास कति भएको छ, यो अवस्थामा हाम्रो मासको भ्यालु M1 is double of फर्स्ट छ। त्यसो हो भने यो भ्यालुलाई हामी कति लेख्न सक्ने भयौं त, 2 times G M1 M2 divided by D square त पक्कै लेख्न सक्छौं। यो 2 कोएफिसिएन्ट को रूपमा छ, यो कोएफिसिएन्टलाई मैले यतिकै लेखेको छु, यो फोर्स इन फाइनल स्टेट हो। अब हेरौं त, म यो कुरा यतापट्टि छेउमा लेख्न चाहन्छु। यहाँ हेरौं त, फोर्स इन फाइनल स्टेट is equals to 2 times let me just write again here M1 M2 divided by D square, or force in final state equals to, you can see here this information is available here in equation 1. Okay, so this information can be simply substituted by this quantity. That's why final state is 2 of F initial. Therefore finally what we are going to write here is the final force is going to be double the initial. That is, therefore the final force, the force will be double the initial. हामीले त्यही कुरा पत्ता लगायौं, फाइनल फोर्स इज डबल अफ इनिशियल फोर्स। यसरी हामी क्याल्कुलेट गर्न सक्छौं। भाइ बहिनीहरु, तिमीलाई म केही समय यो कपी गर्नको लागि टाइम प्रोवाइड गर्छु र फेरि यस्तै प्रकारको अर्को एउटा हामी न्यूमेरिकल हेर्ने छौं। भाइ बहिनीहरु, अब फेरि एकचोटी हामी स्क्रिन तर्फ ध्यान दियौं त, दोस्रो प्रश्नले के सोधेको छ भनेर हेर्नको लागि। दोस्रो प्रश्नमा छ, फाइन्ड द चेन्ज इन फोर्स अफ ग्रेभिटेसन बिट्विन टू अब्जेक्ट्स इफ द डिस्टेन्स बिट्विन देम इज डबल कीपिङ देयर मास सेम। अब यो प्रश्न भन्दा अघिल्लो प्रश्न भन्दा दोस्रो प्रश्नमा केही परिवर्तन देखिन्छ। पहिलो प्रश्नमा मास को भ्यालु चेन्ज भएको थियो, डिस्टेन्स को भ्यालु चेन्ज भएको थिएन। बट यू क्यान सी हियर इन दिस प्रब्लम द भ्यालु अफ masses to be same because keeping their mass same is said, and before that it is said that the distance if the distance between them is doubled, that means simply you have to double the distance. So initial case will be same as the previous one. In final case, what you simply do, one thing is you will keep the mass to be same and the distance to be double. भाइ बहिनीहरु, एकैछिन बोर्ड तर्फ ध्यान दिउँ त, म यसको सामान्य सोलुसन को हिन्ट प्रदान गर्न गइराखेको छु। यहाँ हेरौँ त, यो प्रश्नले पनि हामीलाई कुनै कुराको इन्फर्मेसन दिएको छैन, जस्तो कि मास, पहिलो मासको भ्यालु कति केजी, दोस्रो मासको भ्यालु कति केजी भन्ने कुराको इन्फर्मेसन छैन। त्यसैले हामी कुनै जेनरल भ्यालु एस्युम गर्दैछौं र पहिलो सिचुएसनमा हामीले M1 M2 र D सपोज गर्यौं भने
सेकेन्ड सिचुएसन फाइनल सिचुएसनमा चाहिँ हामी क्वेसनले जे कुरा भनेको छ त्यही अनुसार गर्दैछौँ दैट इज mass are kept fixed and distance now let me say distance has been changed to capital D and this capital D is double the initial. Okay, if it is doubled then all these things will remain same. You will bring something change here in this equation. So what you bring change here is it will be your capital D square and this capital D square is your simply 2 of D square and this is not with here in this problem. So in final situation G m1 m2 by capital D square G m1 m2 by 2 times D square. So यसलाई अलिकति सिम्प्लिफाई गर्ने हो भने एक लाइन सिम्प्लिफाई गर्ने हो भने f final equal to G m1 m2 divided by 2 of D square means 4D square. अब यसलाई अघिको जस्तै हामी सिम्प्लिफाई गरौँ अघिको जस्तै सिम्प्लिफाई गर्ने हो भने हाम्रो फाइनल फोर्स will be 1 by 4 times capital G capital M m1 m2 divided by D square. You can again see from equation first this parameter is equals to F initial. भाइ बहिनीहरु यसरी तिमी प्रश्नहरुको समाधान गर्न सक्छौ र यो प्रश्नमा हामीले के थाहा पायौं त final force is going to be 1 by 4 times less, that means 4 times less than that of the initial as the distance has been increased to double of the initial. भाइ बहिनीहरु यो त थियो हाम्रो प्रश्नहरुको समाधान र यो तेस्रो प्रश्न भाइ बहिनीहरुको लागि म होमवर्कको रूपमा छाडेर जाँदै छु किनभने हामीलाई समयले छोड्न लागेको छ र मैले सुरुमा कुराकानी गरे अनुसार एक्सेलरेसन ड्यू टु ग्राभिटी को कुराकानी आज गर्न सम्भव भएको छैन र हामी अर्को दिन एक्सेलरेसन ड्यू टु ग्राभिटी को बारेमा चर्चा गर्नेछौं। यो भन्दा भन्दै भाइ बहिनीहरुलाई स्क्रिनमा एउटा फोटो देखाउन चाहन्छु। यो फोटोमा भएको समस्याको समाधानहरु भाइ बहिनीहरुले सोचेर बसेका हुनेछौ। यदि भन्दै आजको कक्षामा म यी कुराहरुको छलफल र यो प्रश्नहरु राखेर बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।